नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा झन बढिरहेको छ र अझ काठमाडौँ उपत्यकामा यो संक्रमण वात्तै बढिदिएको छ र यसले गर्दाखेरि काठमाडौँ उपत्यका अलिकति त्रसित देखिएको छ र काठमाडौँ उपत्यकामा रहेका अस्पतालहरूमा चाप बढ्न थालेको कुरा सार्वजनिक हुन थालेको छ र यो सार्वजनिक भएसँगै अब नेपालमा कोरोना भाइरसको संक्रमणको बारेमा नयाँ ढङ्गबाट चर्चा गर्नुपर्ने हो कि भनेर भन्न थालिएको छ। अहिलेसम्म कोरोना भाइरसबाट 16,168 जना मानिसहरू सङ्क्रमित भएका छन् र 35 जना मानिसहरूको यही रोगको कारणले निधन भएको छ। कोरोना भाइरसबाट सङ्क्रमित भएर पनि 7,479 जना मानिसहरू निको भएर घर फर्किएका छन् र यो सङ्ख्यालाई ख्याल गर्दा अहिले आइसोलेसनमा 8,634 जना मानिसहरू मात्र रहेका छन्। कोरोना भाइरसबाट सङ्क्रमित हुने मानिसहरूको परीक्षण अब PCR नै गर्नुपर्छ भनेर सरकार र युवाहरूको बीचमा जो आन्दोलन गरिरहेका थिए, अनसन बसिरहेका थिए, उनीहरूको बीचमा सहमति भएको छ र त्यसअनुसार सरकारले अहिलेसम्म 2,61,861 जना मानिसको PCR परीक्षण गरेको आँकडा सार्वजनिक गरेको छ। त्यसै गरी 3,12,402 जना मानिसहरूको RDT परीक्षण गरिएको छ र अहिलेसम्म सरकारले क्वारेन्टिनमा बसेका मानिसहरूको मात्र परीक्षण गरेको छ। त्योभन्दा बाहिर ठुलो सङ्ख्यामा उसले परीक्षण गर्न सकेको छैन र क्वारेन्टिनमा 25,727 जना मानिसहरू मात्र रहेका छन्। नेपालमा अहिलेसम्म भारतबाट नेपाल प्रवेश गरेका मानिसहरूलाई क्वारेन्टिनमा राखिएको र भारत बाहेक अन्य राष्ट्रहरू, खास गरी खाडी मुलुकहरू, मलेसिया, कुवेत, कतार यस्ता स्थानहरूबाट आएका व्यक्तिहरूलाई पनि क्वारेन्टिनमा राखिएको थियो र ती मानिसहरू अहिले करिब 25,727 छन् र कतिपय मानिसहरूलाई सामान्य परीक्षण गरेर जब रोगको कुनै लक्षण देखिएको छैन भने उनीहरूलाई होम क्वारेन्टिनमा पनि राखिएको छ र यसै गरी आफै व्यक्तिगत रूपमा सुरक्षित वातावरणमा बस्ने खालको अवस्था होम क्वारेन्टाइनमा बनाउनु पर्छ भनेर पनि लबिङ थालिएको छ र क्वारेन्टाइनको अवस्थाको बारेमा निकै धेरै चर्चा परिचर्चाहरू चलेका थिए र ती क्वारेन्टाइनहरूको सुधारको आवश्यकताको बारेमा प्रश्न उठेका थिए। तर अहिले क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्यामा ठुलो मात्रामा गिरावट आएकै कारणले गर्दा नेपाल अलिकति सुरक्षित स्थलको रूपमा परिणत हुन थालेको हो कि भनेर क्वारेन्टाइनलाई हेर्दाखेरि त्यो खालको आकलन गरिएको छ। तर अलिकति अमिल्दो कुरा के छ भने कि क्वारेन्टाइनमा बस्ने मानिसहरूको सङ्ख्यामा कमी आइरहेको छ अनि परीक्षण गर्दाखेरि रिपोर्टहरू धेरै मानिसहरू सङ्क्रमित भएको खबरहरू आइरहेको छ र अब क्वारेन्टाइन मात्र होइन, क्वारेन्टाइनभन्दा बाहिर गएर पनि परीक्षण गर्नुपर्दछ समुदाय स्तरमा पनि भनेर पनि प्रश्नहरू उठिरहेको छ। तर विज्ञहरू, खास गरी जनस्वास्थ्य विज्ञहरू र यो रोगसँग परिचित व्यक्तिहरू, खास गरी भाइरोलोजिस्टहरू र एपिडियोमोलोजीमा अलिकति ज्ञान प्राप्त गरेका विज्ञ व्यक्तिहरू नेपालमा समुदाय स्तरमा यो रोग प्रवेश गरेको छैन भनेर अलिकति ढुक्कको वातावरण छ भनेर प्रस्ट्याइरहेका छन्। त्यसै कारण लकडाउनलाई अलिकति खुकुलो गरिएको छ र यो खुकुलो गरिएको लकडाउनको बिचमा पनि सुरक्षाका विधिहरू चाहिँ अपनाउन नछोडौँ भनेर सरकारले केही बाध्यकारी र केही अलिकति शिक्षाप्रद खालको सन्देशहरू पनि दिइरहेको छ र अझ मास्क नलगाउने मानिसलाई चाहिँ कारबाही गर्ने भनेर बाध्यकारी प्रावधान पनि राखिएको छ। तर पछिल्लो अध्ययन र रिपोर्टले के भनेको छ भने केवल एक व्यक्तिबाट अर्को व्यक्तिमा मात्रै कोरोना भाइरसको सङ्क्रमण फैलिँदैन, यो हावाको माध्यमबाट पनि फैलन सक्छ भनेर विज्ञहरूले दिएको सुझावलाई विश्व स्वास्थ्य सङ्गठन WHO ले स्वीकार गरेको छ र अब उसले आफ्नो निर्देशिकामा यो कुरालाई पनि उल्लेख गर्नेछ। अर्थात् हावाको माध्यमबाट पनि कोरोना भाइरस सर्न सक्छ भनेर उसले यो सन्देशको रूपमा र हरेक राष्ट्रहरू जहाँ कोरोना भाइरसबाट प्रभावित मानिसहरू छन् अथवा जहाँ कोरोना भाइरसको सङ्क्रमण हुनसक्छ भनेर अनुमान गरेको छ, ती सबै राष्ट्रहरूले यो कुरालाई गाइडलाइनको रूपमा लिनुपर्ने अवस्था पनि देखिएको छ। यस हिसाबले नेपालले पनि यो कुरालाई स्वीकार गर्नुपर्दछ। जो व्यक्ति कहीँ पनि गएको छैन, जो व्यक्तिले कसैलाई भेटेको पनि छैन,
ती व्यक्तिहरू पनि सङ्क्रमित हुन सक्ने रहेछन् भन्ने कुरा नयाँ सोच फलाएको छ र यो नयाँ सोचले भन्दछ कि हावाको माध्यमबाट पनि कोरोना भाइरसको सङ्क्रमण हुन सक्छ भनेर। यदि यसै हो भने कोही पनि मानिस सुरक्षित नहुन पनि सक्दछन्, यो कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। तर यसका बावजुद पनि हामीले ध्यान दिनुपर्दछ कि हामी सुरक्षाका केही उपायहरू अपनाउन सक्दछौँ, आफू सुरक्षित रहन सक्छौँ, आफूले अरूलाई पनि सुरक्षित पार्न सक्दछौँ। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। त्यसतर्फ ध्यान दिन सकियो भने आफू पनि र समाजलाई पनि सुरक्षित राख्न सकिन्छ। यो तथ्यलाई पनि हामीले बोल्नु हुँदैन। र यो तथ्यको बारेमा चर्चा गरिरहँदा नेपालमा कोरोना भाइरसको सङ्क्रमण कुन स्तरमा भइरहेको छ र यसले जिल्ला जिल्लामा पारेको प्रभाव कस्तो छ त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ वीरगञ्जबाट सहकर्मी नरेश सराफ। नरेशजी, हजुर प्रकाशजी, वीरगञ्जको अहिलेको ताजा अवस्था के छ? जस्तो त्यहाँ परीक्षणहरू कसरी भइरहेको छ र मानिसहरूको प्रतिक्रिया के छ नरेशजी? एकदम अहिले पनि निरन्तर रूपमा यहाँ PCR परीक्षण भइ नै रहेको छ। यद्यपि अहिले पर्सा जिल्लामा 2 जना महिला सहित 7 जना कोरोना सङ्क्रमितहरू चाहिँ वीरगञ्जको अस्थायी कोभिड अस्पताल गण्डकमा राखेर उपचार भइरहेको छ। अन्य जति अस्पतालमा भर्ना रहेका थिए सबैजनालाई निरन्तर रूपमा डिस्चार्ज भइसकेका छन्। पर्सा जिल्लामा हालसम्म 161 जना कोरोना सङ्क्रमित भेटिएका थिए, जसमध्ये तपाईँको 7086 वटा PCR कलेक्सन गरिएको थियो। त्यसमा 161 जना कोरोना सङ्क्रमित भेटिएका थिएन। तीमध्ये 5 जना भारतीय नागरिक थिए भने 9 जना स्वास्थ्यकर्मी पनि थिए र 2 जना पत्रकार र 1 जना एम्बुलेन्स चालक थिए। यिनीहरूको उपचार पश्चात घर फर्किसकेका छन्। अन्य अहिले 5 जना पुरुष र 2 जना महिला गरेर 7 जनालाई चाहिँ आइसोलेसन वार्डमा राखेर उपचार भइरहेको छ। र अहिले लगभग 100 जना रिपोर्ट परीक्षणको रिपोर्ट आउन बाँकी रहेको छ। नारायणी अस्पतालमा निरन्तर PCR परीक्षण गर्ने काम भइरहेको छ भनेर हामीलाई अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायजीले जानकारी गराइसक्नु भएको छ। प्रकाशजी, नरेशजी, जस्तो तपाईँले जुन आइसोलेसनमा बसेका मानिसहरूको परीक्षणको अवस्थाको जुन कुरा गर्नुभयो नि, अहिले जस्तो वीरगञ्ज त त्यस्तो प्रमुख नाका हो जो भारतबाट नेपाल प्रवेश गर्ने एउटा महत्त्वपूर्ण नाका हो। त्यो भारतबाट अहिले नेपालमा प्रवेश गर्ने मानिसहरूको सङ्ख्या चाहिँ कस्तो रहेको छ? जस्तो हिजो जति चाप थियो हिजो अस्ति, अहिले पनि त्यतिकै चाप छ कि के छ? जुन हिजो अस्ति जति चाप थियो, भारतको विभिन्न शहरमा काम गर्ने नेपाली दाजुभाइहरू आउने क्रम जुन बढेका थिएन, हिजो आज चाहिँ निरन्तर रूपमा घट्दै जाँदै छन्। अहिले चाहिँ लगभग दैनिक 20-25 जना मात्र चाहिँ भारतबाट नेपाल प्रवेश गर्ने गरेका छन्। यद्यपि पर्सा जिल्लाका ती रहेका व्यक्तिहरूलाई चाहिँ पर्सा जिल्लाको विभिन्न स्थानमा स्थापना गरिएको क्वारेन्टाइनमा डाइरेक्ट राख्ने गरिएको छ भने पर्सा जिल्ला बाहेकलाई चाहिँ सम्पर्क गरेर सम्बन्धित जिल्लालाई, सम्बन्धित गाउँपालिका, नगरपालिका वा महानगरपालिकालाई सम्पर्क गरेर चाहिँ डाइरेक्ट यहाँबाट त्यही सम्बन्धित जिल्लामा पठाउने काम गरिएको थियो। यद्यपि यहाँ लगभग हाम्रो पर्सा जिल्लाबाट सदरमुकाम वीरगञ्ज महानगरपालिकादेखि थोरै गाउँपालिकासम्म लगभग 107 किलोमिटर खुला सिमाना छन्। यहाँका स्थानीय प्रशासनले चाहिँ ठाउँ ठाउँमा हामीले सुरक्षा चेक को चौकी स्थापना गरिएको भनिए पनि खुला सिमाना भएका कारणले चाहिँ भारतबाट चाहिँ आउने लुकीछिपी आउने पनि छन्। तर स्थानीयमा जुन जनचेतना, एक किसिमको कोरोना सङ्क्रमण बारे जुन जनचेतना छन्, त्यसले गर्दा चाहिँ स्थानीयले चाहिँ उनीहरूलाई चाहिँ प्रहरीको सम्पर्कमा ल्याएर, स्थानीय प्रशासनको सम्पर्कमा ल्याएर चाहिँ क्वारेन्टाइनमा राखिएका छन्। प्रहरीले नसकेको काम पनि स्थानीयले गरिरहेको भनेर हामीले ग्रामीण लेभलबाट पनि बुझेका छौँ। प्रकाशजी, अनि जस्तो यो अब यो बाहिरबाट आउने मानिसहरूको कुरा गर्दैछौँ हामी नरेशजी, अनि जस्तो सरकारले अहिले भनेको छ नि, जस्तो बाहिर निस्किँदाखेरि अनिवार्य रूपमा मास्क लगाउनु, भिडभाडमा त मास्क नलगाइकन हिँड्यो भनेदेखि जरिवाना तिराउनु, यो कुराको चाहिँ त्यहाँ कति पालना भएको छ? एकदम अहिले पनि सर वीरगञ्जको घण्टाघर चोकमा, आदर्श नगर चोकमा र पावर हाउस चोकमा चाहिँ प्रहरी परिचालन गरेर चाहिँ मास्क नलगाएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर 100 रुपियाँ जरिवानादेखि लिएर अटेरी गर्नेलाई चाहिँ
2 घण्टा 3 घण्टा नियन्त्रणमा लिने काम पनि गरिएका छन्। तर प्रहरीको यो कामप्रति कतिपयले आलोचना पनि गरिरहेका छन्। यहाँ पर्सा जिल्लाको सरकारी जुन कार्यालयहरू छन्, जस्तै वीरगञ्ज महानगरपालिका छ, जिल्ला प्रशासन कार्यालय छ, मालपोत छ, नापी कार्यालय छ, त्यहाँ सेवाग्राहीहरू सेवा लिन जाँदाखेरि अत्याधिक रूपमा भिड हुँदा पनि त्यहाँ कुनै प्रकारको कोरोना संक्रमण फैलिँदैन भनेर अनि बाटोमा हेर्दाखेरि कसरी फैल्छ त्यो हिसाबले चाहिँ स्थानीयले चाहिँ प्रहरीले जुन गरिरहेको कामप्रति पनि आलोचना गर्ने हामीले बुझेका छौँ। नरेशजी जस्तो यो मास्क लगाउनु भन्दा चाहिँ किन आलोचना गरेको? जस्तो जबकि तपाईँ मास्क लगाउँदा आफू पनि सुरक्षित हुनुहुन्छ, अर्को व्यक्ति पनि सुरक्षित हुन्छ, त फेरि यसको आलोचना चाहिँ किन भएको? मोटामोटी लगभग हाम्रो पर्सा जिल्लाको जिल्ला सदरमुकाम वीरगञ्जमा काम विशेषले आउने लगभग ग्रामीण लेभलका 40-50% बढी मानिसहरू चाहिँ गाउँ देहातबाट चाहिँ वीरगञ्ज आउने गरेका छन् र उनीहरू ग्रामीण क्षेत्रका बासिन्दाहरूले चाहिँ त्यति मास्क प्रयोग गर्ने गरेका छैनन् र एक्कासी चाहिँ वीरगञ्जको जुन चौक चौराहामा चाहिँ चेकिङ गरेर मास्क नलगाएका व्यक्तिहरूलाई नियन्त्रणमा लिने काम गरिएको छ। त्यो चाहिँ हामीलाई राम्रो लागेन भनेर हामी आफै सचेत छौँ र प्रहरीले जानी हामीलाई नियन्त्रणमा लिइरहेको छन् र मास्क नलगाएको नियमित जरिवाना र दिनभरि 2-3 घण्टा चाहिँ नियन्त्रणमा राखेर दुःख दिने काम गरिरहेको भनेर उनीहरूले भनेका छन् र उनीहरूले नै यो जुन सरकारी कार्यालयमा चाहिँ सेवाग्राही भिड अत्याधिक भिड हुँदा पनि कोरोना संक्रमण कसरी त्यहाँ नफैलेको भनेर टिक्का टिप्पणी पनि गर्ने गरेका छन् र हामी पनि प्रत्यक्ष रूपमा चाहिँ हिजो महानगरपालिका एरियामा घुम्न जाँदाखेरि चाहिँ अत्याधिक कर तिर्नेहरूको भिड एकदम कचाकोच थियो। त्यहाँ कुनै प्रकारको व्यवस्थित पनि गरिएको देखिएको थिएन प्रकाशजी। त्यही भएर चाहिँ यहाँको स्थानीय पनि आक्रोशित पनि बन्ने गरेका छन्। यद्यपि प्रहरीले राम्ररी सम्झाइ बुझाइ गरेपछि चाहिँ उनीहरूले चाहिँ पुनः मास्क लगाएर चाहिँ मास्क लगाउने काम त गरेका छन्, तर जुन सरकारी कार्यालयहरूमा लापरवाही देखिएको छ त्यसमा चाहिँ सजगता अपनाउन प्रशासनले नै पहल गर्नुपर्ने भनेर पनि आग्रह गर्ने गरेको हामीले भेटेका छौँ। अहिलेसम्म नै नरेशजी जस्तो अहिले चाहिँ क्वारेन्टिनमा रहेका मानिसहरूको परीक्षण हुने गरेको छ, त्योभन्दा बाहिर आशंकित मानिसलाई मात्रै गर्ने गरिएको छ। अब जस्तो तपाईँले त्यो कर कार्यालयको कुरा गर्नुभयो भने एकदमै भिड छ, किनभने अब यो आर्थिक मसान्तको कुरा छ, तिर्नुपर्ने कुराहरू तिरिदिउँ नत्र जरिवानाको टन्टामा किन पर्नु भनेर मानिसहरू तिर्न गएका छन्। त त्यहाँ चाहिँ स्थानीय स्तरमा जस्तो चर्चा जस्तो क्वारेन्टिनमा मात्रै परीक्षण गर्दाखेरि पुग्छ भनिएको छ कि त्योभन्दा बाहिर आएर पनि अब परीक्षण गर्नुपर्छ भनेर आवाज उठ्न थालेको छ? अहिले क्वारेन्टाइनमा बस्नेको मात्र परीक्षण गर्ने काम गरिएको छ। यद्यपि कुनै व्यक्ति चाहिँ बाहिरबाट आएका लुकीछुपी आएका छन् भने स्थानीयको सिफारिसको आधारमा चाहिँ उनीहरू PCR गरेका छन् र रिपोर्ट नेगेटिभ पोजिटिभ आएपछि चाहिँ डाइरेक्ट आइसोलेसनमा गएर बस्ने गरेका छन् भने PCR नेगेटिभ आएपछि उनीहरू चाहिँ डाइरेक्टली आफ्नो घरमा गएर बसिरहेका छन्, तर उनीहरू क्वारेन्टाइनमा बसिरहेका छन्। अहिले पनि हाम्रो पर्सा जिल्लामा लगभग 96 जना क्वारेन्टाइनमा हुनुहुन्छ, जसमध्ये 78 जना पुरुष हुनुहुन्छ र 18 जना चाहिँ महिला हुनुहुन्छ। उहाँहरू चाहिँ भारतको विभिन्न सहरबाट आएका व्यक्ति नै हुन्, जुन कि हाम्रो पर्सा जिल्लामा लगभग 25वटा क्वारेन्टाइन स्थापना गरिएको छ, जस्तो 1720 बेडको क्वारेन्टाइन स्थापना पूर्व तयारीको रूपमा स्थापना गरिएको थियो। त्यसमा अहिले जम्मा 46 जना मात्र हुनुहुन्छ र अहिले यो RDT पनि हाम्रो जिल्लामा चाहिँ RDT पनि केही मात्रामा हुने गरेको छ। जस्तो काठमाडौँ वीरगञ्जबाट बाहिरिँदाखेरि चाहिँ RDT PCR परीक्षणको रिपोर्ट नहुन्जेलसम्म चाहिँ हामी उतातिर प्रवेश गर्न नदिएको हुनाले चाहिँ यहाँ RDTहरू पनि सिफारिसकै आधारमा चाहिँ RDT पनि गर्ने गरिएको हामीले अस्पतालबाट जानकारी पाएका छौँ प्रकाशजी। अनि नरेशजी जस्तो अर्को एउटा कुरा पनि सुन्नमा आएको छ, जस्तो अब हाम्रो नेपालमा भएका कति मानिसहरूको भारतमा बिहेबारी हुने, भारतमा भएकोहरूको नेपालमा पनि भइरहेको छ। जस्तो अब हाम्रो जस्तो यहाँको दिदीबहिनी छोरी चेलीहरू जो भारतमा बिहे गरेर गएका छन् उनीहरूलाई चाहिँ अब जस्तो माइती आउनको लागि चाहिँ यहाँबाट ओडाबाट सिफारिस बनाउने अनि उताबाट नेपालमा ल्याउने आफ्नो घरमा राख्ने यो चलन पनि चलिरहेको छ सिफारिसको आधारमा भनेर। वीरगञ्जमा चाहिँ यो कतिको चलिरहेको छ? त्यस्तो खास केही छैन। जुन भारतबाट यता आउने जुन वीरगञ्ज आउने चाहिँ यहाँको बुहारी यदि उता भारततिर गएका छन् भने उताबाट ल्याउने क्रममा चाहिँ उहाँहरूसँग एउटा आधार हुनुपर्ने हो
जुन कि नेपालमा बसोबास गर्ने वा नेपालको कुनै पनि परिचय पत्र भएको हेरेर मात्र चाहिँ आधिकारिक रूपमा दीर्घ नाकाबाट चाहिँ नेपालमा प्रवेश गर्न दिएको छ। यदि कसैसँग हाम्रो देशको कुनै परिचय पत्र पहिचान हुने गरी कुनै परिचय पत्र छैन भने तिनीहरूलाई चाहिँ नेपालमा प्रवेश गर्न दिएको छैन प्रकाशजी अहिलेसम्म। त्यसो भएदेखि अरू यस खालको गतिविधि भएको छैन। अन्यत्र जिल्लाहरूको यो गुनासो आएको हुनाले पर्चामा के छ भनेर जानकारी लिने कोसिस गरेका थियौँ। नरेशजी तपाईँलाई धेरै धन्यवाद। सहकर्मी नरेश सराफ हुनुहुन्थ्यो वीरगन्जबाट र वीरगन्जको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। वीरगन्जमा जुन अहिले अवस्था देखिएको छ त्यहाँ अलिकति सङ्क्रमणको सङ्ख्या पनि देखिरहेको छ र मूल समस्या अहिले त्यहाँ सार्वजनिक स्थलहरूमा देखिएको छ। खास गरी कर कार्यालयहरूमा बढी भिडभाड देखिएको छ। वीरगन्ज औद्योगिक नगर पनि हो र त्यहाँ आर्थिक मसान्तमा कर तिर्न जानेहरूको भिडभाड हुन्छ नै। सरकारले कर तिर्नको लागि उर्दी जारी गरेको छ। नतिरे ठुलो मात्रामा जरिवाना तिर्नुपर्ने हुन्छ, त्यसैले मानिसहरू कर तिर्नको लागि गएका छन्। तर कर तिर्न जाँदाखेरि जुन भिडभाड वीरगन्जमा देखिएको छ त्यसले कतै ठुलो सङ्ख्यामा मानिसहरूलाई सङ्क्रमित गराइदिने हो कि यो एउटा डर पनि पैदा भएको छ। नेपालमा मात्र होइन, जस्तो मलेसियामा अनि भारतको दिल्लीमै पनि जस्तो एउटा मस्जिदमा त्यहाँ प्रार्थना हुँदाखेरि जम्मा एकजना मानिसलाई सङ्क्रमण भएको थियो र त्यो मानिसबाट ठुलो सङ्ख्यामा मलेसियामा सङ्क्रमण भएको थियो। दिल्लीमा पनि त्यही समस्या भएको थियो। त्यसैले गर्दा यो रोग सल्किनको लागि ठुलो झिल्को चाहिँदैन। सानो एकजना व्यक्तिलाई मात्रै सङ्क्रमण भयो र त्यो व्यक्ति ठुलो समुदायमा पुग्दाखेरि त्यो मार्फत पनि यो रोगको सङ्क्रमण फैलन सक्दछ। त्यसैले हामी कर तिर्न जानुपर्दछ, तिर्नु पर्दछ, तर तिर्न जाँदाखेरि सुरक्षाको विधिलाई हामीले अपनाउनु पर्दछ। यहाँनिर सरकारले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। यदि कर तिर्न जाने तर कर तिर्न जाँदाखेरि त्यो जस्तो व्यक्तिगत दूरीहरू कायम गर्ने कुरा, सुरक्षाको विधिहरू, त्यो चिजहरू अपनाउन सकिएन भनेदेखि अथवा अपनाउने वातावरण बनाइएन भनेदेखि त्यो मार्फत चाहिँ सङ्क्रमण हुनसक्छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्दछ। यो वीरगन्जमा यो कर तिर्न जाँदाखेरिको समस्याको बारेमा चर्चा देखिएको छ र यसलाई केवल वीरगन्जको मात्रै समस्या भनेर हामीले लिनु हुँदैन, किनभने देशैभरि अहिले आर्थिक मसान्तको यो चपेटामा मानिसहरू कर तिर्नको लागि लामबद्ध भएर गएका छन् र एकचोटि गएपछि भिडभाड हुन्छ र छिटो तिरौँ भन्ने हरेकलाई चाहना हुन्छ नै। त्यसैले यसमा सहजीकरण गर्न जरुरी रहेको छ। पैसा तिर्ने कुरा मात्र होइन, पैसा तिर्न जाँदा रोग सर्यो भने के गर्ने, यो कुरालाई पनि हामीले उत्तिकै ध्यान दिनुपर्दछ। सरकारले पैसा उठाउने मात्र होइन, यसको व्यवस्थापन पनि गर्नुपर्दछ। वीरगन्जमा यो नभएको कुरा तथ्य सार्वजनिक भएको छ। यसपछि हामी एकछिन बर्दियातर्फ लाग्नेछौँ। बर्दियामा हाम्रा सहकर्मी हुनुहुन्छ मुरली गोडिया। मुरलीजी। हजुर प्रकाशजी, के छ बर्दियाको अवस्था, त्यहाँ परीक्षणहरू कसरी भइरहेको छ र आम मानिसहरूको भनाइ के छ? बर्दियामा पछिल्लो समय हिजो मात्रै बर्दियामा 2 जना कोरोना संक्रमित थपिएका छन् प्रकाशजी। मंगलबार बर्दियामा थप 2 जनामा कोरोना पुष्टि भएको छ। बर्दियाको विभिन्न स्थानका क्वारेन्टाइनमा बसिरहेकाहरूको स्वाब सङ्कलन गरी धेरै अस्पताल नेपालगञ्जको प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो, जहाँ 2 जना संक्रमण पुष्टि भएको हो र बर्दियाको बढैयाताल गाउँपालिका वडा नम्बर 9 का 29 वर्षीय 1 जना पुरुष र गुलारिया नगरपालिका वडा नम्बर 1 की 23 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको हामीलाई जानकारी प्राप्त भएको छ र यो 2 जना कोरोना संक्रमित थपिएसँगै बर्दियामा हालसम्म कोरोना संक्रमितको संख्या 193 पुगेको छ र जुन पछिल्लो परीक्षणको कुरा छ, पक्कै पनि बर्दिया जिल्लामा 193 पुग्दासम्म परीक्षणको दायरा चाहिँ बढाउनु पर्ने हो र त्यसका लागि चाहिँ बर्दियाका स्थानीय तहहरूले पछिल्लो समय जानकारी प्राप्त भएअनुसार हामीलाई बर्दियाका स्थानीय तहहरूले त्यसै गरी सङ्घीय सांसदहरूको पहलमा चाहिँ र स्थानीय तहहरूको पहलमा चाहिँ बर्दियामै परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने बर्दियामा चाहिँ निर्णय पनि भएको छ प्रकाशजी। बर्दियाका लागि जुन परीक्षणको दायरा बढाउनको लागि पछिल्लो समय बर्दियामै परीक्षण गरिने, किनकि बर्दियाबाट जुन स्वाब सङ्कलन गरी नेपालगञ्ज पठाइन्छ त्यहाँ अन्य स्थानको पनि आएपछि रिपोर्ट आउन ढिलो पनि हुन्छ। कम्तीमा 10 दिनसम्म लाग्ने अवस्था भएकाले गर्दा पनि समस्या निम्तिएको छ। त्यसले गर्दा चाहिँ यहाँका
सम्बन्धित सरोकारवालाहरूले चाहिँ यो कुरामा एउटा उच्च तत्काल चाहिँ अब राम्रोको लागि र बर्दिया जिल्लामा कोरोना संक्रमण फैलिन नपाओस् र सबैको परीक्षण सहज रूपमा होस् भन्ने उद्देश्यले पनि चाहिँ त्यो प्रयोगशाला स्थापना गर्न यतिखेर बर्दियामा चाहिँ तयारी गरिएको छ प्रकाशजी। जस्तो तपाईँले जुन प्रयोगशालाको कुरा गर्नुभयो नि मुरलीजी, जस्तो यो प्रयोगशाला स्थापनाको लागि चाहिँ कुन चरणमा पुगेको? त्यहाँ पक्कै पनि PCR मेसिन राखिने छ, तर त्यो खरिदको प्रक्रियामा हो कि जडानको प्रक्रियामा हो? कुन प्रक्रियामा हो अहिले? पक्कै पनि हामीलाई प्राप्त भएको जानकारी अनुसार अब यहाँका स्थानीय तहहरूले चाहिँ त्यो रकम एकमुष्ट प्रदान गरेपछि चाहिँ अब खरिद गर्ने प्रक्रियामा चाहिँ जाने हामीलाई जानकारी प्राप्त भएको छ प्रकाशजी। भनेपछि खरिदको प्रक्रियामा गएको कति समयपछि आउँछ, केही जानकारी छ यस बारेमा? खरिदको लागि प्रक्रिया सुरु भएपछि नै केही जानकारी आउने भन्ने हामीलाई जानकारी आएको छ प्रकाशजी। त्यस भए जडान मेसिन ल्याउने कुरा भएको छ, बल्ल मेसिन ल्याउने जडान गर्ने समय अझै लाग्न सक्नेछ, तर त्यतिन्जेलसम्म चाहिँ परीक्षण चाहिँ अहिले त क्वारेन्टिनमा भएका मानिसहरूको गरिएको छ, त्यस्तै कि बाहिर पनि परीक्षण गर्नुपर्ने कुराको आवश्यकता कति महसुस गरिएको छ त्यहाँ? पक्कै पनि बर्दिया जिल्ला विशेष गरी भारतीय सीमा नाकासँग जोडिएको जिल्ला हो र अहिलेसम्म चाहिँ विशेष गरी बर्दिया जिल्लामा 148 स्थानमा जुन क्वारेन्टिनहरू निर्माण गरिएका छन् त्यसमा भएका मानिसहरूको परीक्षण गरी घर पठाइएको अवस्थामा पछिल्लो समय क्वारेन्टाइनमा बस्नेहरूको व्यक्तिहरूको सङ्ख्या पनि एकदमै कम हुँदै गएको छ प्रकाशजी। र जुन सङ्क्रमितहरूको जुन सम्पर्कमा आएका व्यक्तिहरू छन्, कन्ट्याक्ट ट्रेसिङमा परेका जुन व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ प्राथमिकतामा राखे र अन्य व्यक्तिहरूलाई पनि प्राथमिकतामा राखे चाहिँ परीक्षणका लागि चाहिँ त्यो मेसिन चाहिँ जडानको कुरा चाहिँ आएको हो विशेष गरी प्रकाशजी। अहिले चाहिँ जस्तो यो परीक्षण गरेको रिपोर्ट चाहिँ कति समयमा आइरहेको छ, त्यसको लागि के निकै ढिलाइ हुने गरेको छ मुरलीजी? पक्कै पनि बर्दियामा भएको जति पनि अब सङ्कलन गरेको जुन नमुनाहरू हुन्छ त्यसको रिपोर्टको लागि बाँके जिल्ला छिमेकी जिल्ला बाँकेमा चाहिँ धेरै अस्पताल नेपालगञ्ज जुन बाँकेमा राखिएको छ त्यहाँ चाहिँ PCR परीक्षणका लागि पठाइन्छ र रिपोर्ट आउन चाहिँ एकदमै ढिलो भएको अवस्था चाहिँ हो। 5 देखि 10 दिनसम्म लाग्ने हुनाले पनि परीक्षण चाहिँ एकदमै ढिलो भएकाले गर्दा पनि त्यो कुरालाई अलि बढी प्राथमिकता दिएको चाहिँ हो बर्दियामा त्यो मेसिनका लागि। अनि जस्तो अर्को कुरा नि मुरलीजी, जस्तो चाहिँ यो रिपोर्टको कुरा परीक्षणको कुरा सँगसँगै व्यक्तिगत तवरमा सुरक्षा अपनाउने कुरा र त्यो सुरक्षित वातावरण बनाउने कुरा पनि रहेको छ। जस्तो व्यक्तिगत सुरक्षा भनेको जस्तो मास्क लगाउने अन्य उपायहरू पनि, त्यो कुरा पनि नगरेको हुनाले सरकारले अहिले जुन अनिवार्य रूपमा मास्क लगाऊ भनेको छ नि, बर्दियामा चाहिँ अथवा सहर क्षेत्रमा बजार एरियामा यो कुरालाई कति पालना गरिएको छ? पक्कै पनि प्रकाशजी पछिल्लो समय जुन नेपाल सरकारले चाहिँ गृह मन्त्रालयले जुन चाहिँ एउटा आदेश जारी गर्यो अब मास्क नलगाएर हिँड्ने मान्छेलाई कारबाही गर्ने जुन कुरा आयो बाहिर, त्यो सँगै चाहिँ पक्कै पनि विभिन्न ठाउँमा विभिन्न स्थानमा चाहिँ त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिएको अवस्था छ र नागरिक स्तरमा बाट चाहिँ लकडाउनको पालना त्यसै गरी उच्च सतर्कता चाहिँ अपनाएको जिल्लाकै रूपमा चाहिँ बर्दिया जिल्लालाई लिएको छ। नागरिक स्तरबाट पनि त्यो सूचना सरकारले त्यो कुरा जारी गरिसकेपछि नागरिक स्तरबाट पनि उच्च सतर्कता अपनाइएको छ। बाहिर निस्कँदाखेरि मास्क लगाएर जानुपर्ने अब मान्छेहरूको लागि अनिवार्य पनि भइसकेको कुरा नागरिक स्तरबाटै महसुस भएपछि यो कुरालाई चाहिँ पछ्याउने क्रम चाहिँ जारी छ प्रकाशजी। मुरलीजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मुरली गोडिया हुनुहुन्थ्यो बर्दियाबाट र बर्दियाको अवस्थाको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। बर्दियामा थप 2 जना सङ्क्रमित देखा परेका छन् र त्यो 2 जना सङ्क्रमित देखा परेसँगै 193 जना मानिसहरू सङ्क्रमित देखिएका छन् र बर्दियाले अहिले के महसुस गरेको छ भने त्यहाँबाट स्वाब सङ्कलन गरिसकेपछि त्यसलाई लिएर नेपालगञ्जसम्म अथवा बुटोलसम्म जानुपर्ने उसलाई जुन अवस्था देखिएको छ त्यसले गर्दाखेरि बर्दियाले अब त्यसो होइन बर्दियामै एउटा PCR मेसिन राख्नुपर्छ ताकि परीक्षणको लागि पनि सजिलो होस्, रिपोर्ट पनि आओस् भनेर उसले
सोचेको छ। त्यसैले अब मेसिन खरिदको प्रक्रियामा जाने तयारीमा बर्दिया रहेको छ र बर्दिया यो प्रक्रियामा रहँदाखेरि मेसिन खरिद गरेर ल्याउने, जडान गर्ने समय सायद यसले अलिकति समय लिनेछ, त्यसपछि मात्रै बाँकी प्रक्रियाहरू अघि बढ्नेछन्। बर्दियाको यो खबर हो र बर्दियापछि हामी एकछिन म्याग्दीतर्फ लाग्नेछौँ। म्याग्दीको अवस्थाको बारेमा बुझ्दैछौँ। म्याग्दीमा सहकर्मी सन्तोष गौतम हुनुहुन्छ। सन्तोषजी, हजुर सन्तोषजी, यसरी जस्तो बर्दियाकै हामी कुरा गर्दै थियौँ, बर्दियामा एउटा समस्या देखिएको छ त्यहाँ भने परीक्षणहरू ढिलो हुन थालेको छ। बर्दिया त्यस्तो जिल्ला पनि हो दर्शक, जहाँ एउटा सानो बालिकालाई कोरोनाको सङ्क्रमण हुँदाखेरि उनलाई त्यहाँबाट नेपालगञ्ज लैजान खोज्दाखेरि पनि त्यहाँ समस्या परेको थियो। त्यहाँका बाटोमा पर्ने स्थानीय तहहरूले लैजानको लागि समेत अवरोध गरेका थिए। हामी कहाँ त्यस्तो खालको स्थिति पनि आएको थियो। त्यसैले यो तितो अनुभव बर्दियासँग छ। त्यसैले उसले आफ्नै जिल्लामा मेसिन खरिद गरेर ल्याउने, परीक्षणहरू आरम्भ गर्ने र परीक्षण त्यसरी सञ्चालन गर्ने भनेर सोच बनाएको छ। र अहिले जस्तो सार्वजनिक स्थलहरूमा जाँदाखेरि, सार्वजनिक स्थलमा चाहिँ यो सुरक्षाका विधिहरू खास गरी मास्क लगाउनको लागि सरकारले अनिवार्य गरेको छ र अनिवार्य रूपमा मास्क लगाउँ पनि भनेको छ। अब यसमा सँगै जोडिएको अर्को पक्ष के पनि रहेको छ भने विश्वमा कोरोना भाइरसको बारेमा अहिले बृहत तवरबाट अध्ययन भइरहेको छ। फरक कुरा हो कि हामी कहाँ चाहिँ यसबारेमा अध्ययन भइरहेको छैन। बरु सरकारले त्रिभुवन विश्वविद्यालयलाई यसबारेमा अध्ययन गर्ने भनेर जिम्मेवारी दिएको छ, तर अध्ययन चाहिँ भएको छैन। नत्र हामी कहाँ कुन स्तरको कोरोना भाइरस हो यो र कोरोना भाइरसलाई हामी कहाँ कुन स्तरको असर पारिरहेको छ र भाइरस कति फरक खालको अन्यत्रको भन्दा यो खालको अध्ययन हामी कहाँ हुनुपर्ने थियो, तर यो अध्ययन भइरहेको छैन। र यो अध्ययन नहुँदाखेरि नै पनि विश्व स्वास्थ्य सङ्गठनले एउटा नयाँ कुरा सार्वजनिक गरेको छ र उसले विश्वमा अध्ययन गरिरहेका वैज्ञानिकहरूले जुन कुरा भनेका छन् कि यो कोरोना भाइरस हावाको माध्यमबाट पनि सर्न सक्दछ भनेर, त्यो सर्न सक्ने खतरालाई उसले स्वीकार गरेको छ। र अब कोरोना भाइरस एउटा व्यक्तिबाट अर्को व्यक्तिमा मात्र होइन, यो कोरोना भाइरसको सङ्क्रमण हावाको माध्यमबाट पनि सर्न सक्छ भन्ने कुरालाई उसले अङ्गीकार गरेको, स्वीकार गरेको छ। यो स्वीकार गरेको तथ्यलाई अब विश्वव्यापी रूपमा अध्ययनको अर्को पाटो हुनेछ, सजगताको अर्को पाटो पनि हुनेछ। र यो अर्को कुरालाई हामीले पनि ध्यान दिनुपर्दछ। जस्तो नेपालमा कोरोना भाइरसको सङ्क्रमण फैलिएको भनेको भारतबाट नेपाल प्रवेश गरेका मानिसहरूको सङ्ख्यामा जब धेरै ठुलो सङ्ख्या आए, नेपाल प्रवेश गरे, तब उनीहरूमा परीक्षण गर्दाखेरि कोरोनाको सङ्क्रमण देखा परेको। जस्तो भारतकै अहिले कुरा गर्ने भने त्यहाँ अहिले यो एकै रातमा, यो 24 घण्टामै 23,135 जना मानिसहरू सङ्क्रमित भएका छन्। यति ठुलो सङ्ख्यामा मानिसहरू सङ्क्रमित भएका छन्। यो सानो सङ्ख्या होइन। र अहिले त्यहाँ कोरोना भाइरसकै कारण मृत्युवरण गर्न पुगेका व्यक्तिहरूको सङ्ख्या पनि 20,653 पुगिसकेको छ र यो 24 घण्टामा मात्रै 479 जना मानिसहरू सङ्क्रमित भएका छन्। यो स्थिति रहेको छ भारतमा। र त्यसैले हामी कहाँ पनि सुरक्षाका विधिहरू अपनाउनु पर्दछ र चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू बताइरहेका छन् कि अहिले जसरी र जति मानिसहरू सङ्क्रमित भएका छन् यो सङ्ख्यामा जब अलिकति बढ्दै जानेछ तब यसले अप्ठ्यारोपन ल्याउन सक्नेछ। खास गरी आइसोलेसनको सन्दर्भमा, अस्पतालको व्यवस्थापनको सन्दर्भमा। र नेपालमा यो जुन अवस्था देखिएको छ यसले अस्पतालमा उपचार गराइरहेका व्यक्तिहरू, जुन व्यक्तिहरूको बारेमा परीक्षण भएको छ, ती व्यक्तिहरूको परीक्षणको रिपोर्ट हेर्दाखेरि अलिकति फरक खालको परिदृश्य देखिएको छ। अलिकति ठुलो सङ्ख्यामा मानिसहरू सङ्क्रमित हुँदै गरेको देखिएको छ। यो केवल भारतको र नेपालको मात्रै कुरा होइन। जस्तो भारत, दक्षिण एसियामै पनि सङ्क्रमणको स्तर रोकिएको छैन। जस्तो हामीले भारतको कुरा गऱ्यौँ, त्यसै गरी पाकिस्तानमा पनि छ। पाकिस्तानमा त्यहाँ अहिलेसम्म 2,34,509 जना मानिसहरू सङ्क्रमित भइसकेका छन्। त्यस्तै अर्को दक्षिण एसियाली मुलुक बङ्गलादेश हो, जनसङ्ख्याको हिसाबले पनि ठुलो छ र त्यो बङ्गलादेश पनि 1,68,645 जना मानिसहरू सङ्क्रमित भएका छन्। र यसरी दक्षिण एसियाका मुलुकहरू जस्तो भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल,
श्रीलङ्का यी देशहरूमा सङ्क्रमणको सङ्ख्या बढिरहेको छ। भुटानले नियन्त्रण गरेको छ, मालदिप्सले नियन्त्रण गरेको छ। यस्ता ठाउँहरू देशहरू रहेका छन् र दक्षिण एसियामै यो जुन हामी र यसरी फैलिरहेको स्थितिलाई हामीले ध्यान दिनुपर्दछ र अलिकति ध्यान दिने हो भने दक्षिण एसियाको स्थितिमा नियन्त्रण आएको छैन। जस्तो भारतमा 479 जनाको यो 24 घण्टामा मात्रै मृत्यु भएको छ। पाकिस्तानमा यो 24 घण्टाको बिचमा 77 जनाको मृत्यु भएको छ र बङ्गलादेशमा 55 जनाको मृत्यु भएको छ। हामी कहाँ यो 24 घण्टाको बिचमा 1 जनाको मृत्यु भएको छ। यसरी सङ्क्रमण दक्षिण एसियामै देखिएको छ र सङ्क्रमितको सङ्ख्यामा कमी पनि आइरहेको छैन। जस्तो एकै दिन भारतमा 23,135 जना मानिसहरू सङ्क्रमित हुनु भनेको ठुलो सङ्ख्या हो र अब जब सवारी साधनहरू खुलिरहेका छन्, बोर्डरबाट मानिसहरू आउने जाने पनि क्रमशः हुन थालेको छ भनेदेखि हामीले उच्च सतर्कता फेरि पनि अपनाउनु पर्नेछ। रोग चाहिँ तल झरिरहेको छैन, यो कुरालाई हामीले ध्यान दिनुपर्दछ र यो ध्यान दिने कुरालाई हामीले सीमावर्ती जिल्लाहरूलाई अलिक बढी ध्यान दिनुपर्दछ। तर सीमावर्ती जिल्लामा रहनुभएका हाम्रा सहकर्मीहरू भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्यामा न्यूनीकरण भएको कुराहरू आइरहेको छ। यो खालको स्थितिले गर्दाखेरि हामीले अलिकति ध्यान दिनुपर्दछ र कोरोनाको सङ्क्रमणको बारेमा हामीले चर्चा जुन गरिरहेका छौँ, यो चर्चा गरिरहँदाखेरि र यो जुन कोरोनाको सङ्क्रमणको कुरा हामीले गरिरहँदाखेरि हामीले अलिकति ध्यान दिनुपर्दछ कि हामीले आफ्नो ढङ्ग आफ्नै स्थलमा हाम्रो आफ्नै ढङ्गबाट कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ, हाम्रो आफ्नै विधिहरू के हुन्छन् भनेर पनि हाम्रो आफ्नै ढङ्गबाट पनि यसलाई ध्यान दिनुपर्दछ। हामी एकछिन म्याग्दीतर्फ लाग्नेछौँ। म्याग्दीमा कुराकानी गर्नेछौँ। हाम्रो सहकर्मी सन्तोष गौतम हुनुहुन्छ। सन्तोषजी। हजुर प्रकाश सर, के छ म्याग्दीको अवस्था? त्यहाँ परीक्षणहरू कसरी भइरहेको छ र परीक्षण अब केवल क्वारेन्टिनमा मात्रै गरेर पुग्छ भनिएको छ कि त्योभन्दा बाहिर पनि जाने भनिएको छ? के छ त्यहाँको अवस्था? हजुर, म्याग्दीमा अब अहिलेसम्म 21 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ र जसमध्ये 10 जना निको भएर कोरोनालाई जितेर घर गएका छन्। त्यसै गरेर हिजो मात्रै 2 जना यो मङ्गला गाउँपालिका 2 र बेनी नगरपालिका 1 का 2 जना पुरुष, 1 जना कुवेतबाट आएका, 1 जना भारतबाट आएका पनि कोरोना सङ्क्रमण पुष्टि भएको छ। र म्याग्दीबाट अहिलेसम्म करिब 480 को यो स्वास्थ्य सङ्कलन गरेर पोखरामा परीक्षणका लागि पठाइएको र त्यसमध्ये अझ 38 वटाको आउन बाँकी छ। र अब अहिले क्वारेन्टिनमा पनि अब यो जुन खाडी मुलुक र अरू युरोपका देशहरूबाट आएका मानिसहरूलाई करिब 100 जना जति यिनीहरू क्वारेन्टिनमा राखिएको छ सदरमुकाममा। सन्तोषजी, जस्तो यो क्वारेन्टिनमा चाहिँ कति मानिसहरू रहेका छन् म्याग्दीमा? हजुर, 100 जना छन् अहिले 100 जना रहेका छन्। यी 100 जना चाहिँ अब केही भारतबाट आएका भए, केही चाहिँ अन्य राष्ट्रबाट आएका व्यक्तिहरू नै रहे, होइन? हजुर हजुर। अनि जस्तो यो क्वारेन्टिनमा रहेका मानिसहरूको त परीक्षण भइ नै रहेको छ। तपाईँले भनिहाल्नुभयो 480 वटा स्याम्पल पठाएका मध्ये अब अझै 38 वटाको रिपोर्ट आउन बाँकी छ भनेर समुदाय स्तरमा गएर पनि परीक्षण गर्नुपर्ने छ त्यहाँ भनेर त्यसको आवश्यकता महसुस गरिएको छ कि छैन? अब अहिलेसम्म म्याग्दीमा समुदायमा त्यस्तो कोरोना सङ्क्रमण फैलिएको त कुनै पुष्टि भएको छैन। अब तर अब के छ भने यहाँको माग भनेको अब यसलाई अलि सबै सङ्क्रमण मुक्त जिल्ला हो भनेर भन्नलाई अब पहिलो कुरा चाहिँ बाहिरबाट आउनेहरूकै परीक्षण गरेर उनीहरूलाई चाहिँ केही समस्या हो भने उपचार गर्न पर्यो। त्यसपछिको चरणमा उनीहरू विदेशबाट आउनेहरूको व्यवस्थापन भइसकेपछि, परीक्षण भइसकेपछिको अवस्थामा चाहिँ समुदायमा पनि यसलाई परीक्षण गर्नुपर्छ भन्ने खालको कुरा त त्यसपछिको चरणमा चाहिँ उठ्ने विषय होला। अहिलेसम्म त्यो विषय चाहिँ उठेको छैन प्रकाशजी। र समुदायको कुरा गर्दाखेरि जस्तो यो क्वारेन्टिन व्यवस्थापनमा खट्ने, त्यसपछि सुरक्षामा खट्नेहरू र त्यो स्वास्थ्य कर्मीहरू हुन्छन्, उनीहरूको चाहिँ परीक्षण भइरहेकै छ। अनि जस्तो अहिले अब जस्तो क्वारेन्टिनमा राखिएको छ, परीक्षण गरिएको छ अनि रिपोर्टहरू आइरहेको, यो एउटा जुन प्रक्रिया चलिरहेको छ,
यो प्रक्रिया चलिरहँदा नि सन्तोषजी, जस्तो त्यहाँ चाहिँ स्थानीय तहले, सुरक्षाकर्मीहरूले, स्वास्थ्य कर्मीहरूले अहिले उनीहरूले जस्तो जो फ्रन्ट लाइनमा गएको छ उनीहरूले बेहोरिरहेको चुनौती चाहिँ के हो? उनीहरूले मुख्य चुनौतीको रूपमा चाहिँ केलाई देखिरहेका छन् अहिले त्यहाँ? अब यहाँ विशेष गरेर अब सुरक्षामा हेर्दाखेरि अब अलिकति यो लकडाउन खुकुलो भइसकेपछि सुरक्षामा चाहिँ चुनौती नै भइहाल्यो। अब यहाँको जुन लकडाउनलाई परिपालना गराउने, त्यसका मापदण्डहरूलाई परिपालना गराउने कुरो उनीहरूको चुनौतीको कुरा भयो। र अब स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि त अब अलि यहाँ चाहिँ अस्पतालभन्दा अलिक फरक ठाउँमा आइसोलेसन बनाइएको छ र अब आइसोलेसनमा गएर उपचार गर्ने चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूको टिमलाई अब उनीहरूले उपचार गरिसकेपछि उनीहरू पनि आइसोलेसनमै बसिरहन पर्ने अथवा के अरे छुट्टै क्वारेन्टिनमा बसिरहन पर्ने भएको कारणले गर्दाखेरि जनशक्ति कम छ र अरू नियमित सेवाहरू पनि दिइरहन पर्ने छ स्वास्थ्य संस्थाहरूले। त्यो खालको चुनौती चाहिँ स्वास्थ्य संस्थाहरूले झेलिरहेको समस्या चुनौती हो भनेपछि अब अरू हिसाबले गर्दाखेरि अब यसको लागि छुट्टै खालको व्यवस्थापन गर्न पर्ने, आर्थिक स्रोत जुटाउन पर्ने, ती खालका चुनौतीहरू चाहिँ अब यहाँको व्यवस्थापनमा जोडिएको यो कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई चाहिँ देखिएको चुनौती हो। सन्तोषजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी सन्तोष गौतम हुनुहुन्थ्यो म्याग्दीबाट र म्याग्दीको अवस्थाको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। वास्तवमा एउटा चुनौती थपिएको छ स्वास्थ्य कर्मीहरूलाई कि उनीहरूले जिल्लाको स्वास्थ्य कार्यालय पनि सञ्चालन गर्नुपर्ने छ, किनभने नियमित रूपमा उसले दिने सेवालाई पनि दिनुपर्ने छ, किनभने मानिसहरूलाई अन्य समस्याहरू पनि भइ नै रहनेछन्, हुन्छन् नै पनि। तर सँगै अब उसले ध्यान दिनुपर्नेछ यो कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणलाई पनि। तर मानिस त्यही हो, त्यही मानिसले स्वास्थ्य कार्यालयमा पनि काम गर्नु पर्यो, त्यो पनि सञ्चालन गर्नु पर्यो, यतातर्फ चाहिँ कोभिड-19 को तर्फ पनि उसले ध्यान दिनु पर्यो। भनेको एउटै व्यक्तिले दुईतिर काम गर्नुपर्दा जनशक्तिको अभाव हुने र राम्रो चुस्त दुरुस्त सेवा दिन नसक्ने स्वाभाविक नै हो। त्यो चुनौतीको रूपमा अहिले म्याग्दीमा देखिएको छ। त्यसपछि हामी एकछिन बाँकेतर्फ लाग्नेछौँ। बाँकेमा सहकर्मी मधु पौडेल हुनुहुन्छ। मधुजी। हजुर प्रकाश सर, के छ जस्तो त्यहाँ परीक्षणहरू, अनि जस्तो परीक्षणको कुरा गर्दा हामी नियमित रूपमा कुरा गरिरहेका छौँ, क्वारेन्टिनको परीक्षण त कुरा भइ नै रहेको छ, त्यसदेखि बाहेकको परीक्षणको कुरा अथवा त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मी, यिनीहरू जो फ्रन्ट लाइनमा खटिन्छन्, यिनीहरूले मुख्य चुनौतीको रूपमा चाहिँ बाँकेमा अहिले यो क्षणमा आएर चाहिँ केलाई देखिरहेका छन् मधुजी? जस्तो अहिले पछिल्लो समय बाँकेमा अलिकति सुखद समाचारहरू नै देखिएको छ। खास गरी यो कोरोना सङ्क्रमितको सङ्ख्यालाई हेर्दाखेरि बाँकेका नेपालगञ्जको महानगरपालिका, नवैनापुर गाउँपालिका जो एकदमै हटस्पटको रूपमा रहेको थियो, यसै गरी डुडुवा गाउँपालिका कोरोना फ्रीका रूपमा पनि रहेको छ। भन्नाले पछिल्लो केही दिन यहाँ कोरोनाका नयाँ सङ्क्रमितहरू नभेटिएको र यी गाउँपालिकाहरूमा भएका सङ्क्रमितहरू सबै निको भएर घर फर्केको अवस्था छ। खास गरी नयाँ सङ्क्रमित नथपेको स्वास्थ्य कार्यालय बाँकेले पनि जानकारी दिएको छ। बाँकेमा आज 9 जना डिस्चार्ज भएका छन् पछिल्लो डेटमा, जसमा डुडुवा गाउँपालिका बनकोटवाबाट 7 जना र कोलपुरको पिपरी आइसोलेसन सेन्टरबाट 2 गरी 9 जना डिस्चार्ज भएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। यसै गरी अब डिस्चार्ज हुनेमा 18 जना मात्रै बाँकी रहेका छन्, जसमा सबैभन्दा धेरै कोलपुरका रहेका छन्। कोलपुरका 10 जना, खजुराका 4 जना, राप्ती सोनारीका 2 जना, जानकी र बैजनाका 1-1 जना गरी 4वटा आइसोलेसन सेन्टरमा उपचार भइरहेको फोकल पर्सन श्रेष्ठजीले बताउनु भएको छ। यो सँगै बाँकेमा कुल सङ्क्रमितको सङ्ख्यामध्ये आजसम्म 348 जना निको भएर घर फर्किसक्नु भएको छ। बाँकेमा 368 जनामा कोरोना पुष्टि भएको थियो भने 2 जनाको मृत्यु भएको थियो। जसरी यहाँले भने जस्तै गरी जो फ्रन्ट लाइनमा रहेर काम गरिराख्नु भएको स्वास्थ्यकर्मी, सुरक्षाकर्मीको अवस्था हेर्दाखेरि जसरी बाँकेमा पछिल्लो समयमा कोरोना सङ्क्रमितको सङ्ख्या कम हुँदै गइरहेको र निको भएर घर जानेको सङ्ख्या पनि बढ्दै गर्दाखेरि अलि भनौँ न एउटा सुखद भनौँ अथवा सुरक्षित भनौँ न, अनि जस्तो यो अलिकति अब जस्तो यो सुरक्षित त हो मधुजी, जस्तो यो सुरक्षित हुँदाखेरि पनि जस्तो कहिलेकाहीँ के हुन्छ अनुकूलता पनि प्रतिकूलता भएर आइदिन्छ क्या। जस्तो यसमा पनि अब थप सजगता अप्नाउनु पर्ने, अरू अहिले नयाँ देखेको नयाँ चुनौती
त्यस्तो केही छ स्वास्थ्य कर्मीहरू जस्तो? अहिले बाँकेमा हामीले यही कोरोना सङ्क्रमणकै कुरा गर्दाखेरि जुन स्वास्थ्य कर्मीहरू लगायतको जुन फ्रन्ट लाइनमा रहनु भएको छ उहाँहरूको स्वास्थ्य परीक्षण भइरहेको छ। अहिलेसम्मको आजसम्मको तथ्याङ्क हेर्दाखेरि कुनै पनि स्वास्थ्य कर्मी अथवा सुरक्षाकर्मीहरूलाई कोरोना सङ्क्रमण नदेखिएको र सबैमा नेगेटिभ आएको भन्ने पनि जानकारी छ। यसै गरी जस्तो अहिले खास गरी गृह मन्त्रालय लगायत अन्य उसबाट पनि यो मास्क लगाउने कुरामा अलिकति स्थानीय तहमा अलिकति हेलचेक्राइ भएको भरि पाइन्छ प्रकाशजी। त्यो होटल र स्कुल बाहेक सबै संस्थाहरू सबै भनौँ न ठाउँहरू खुल्ला भइरहेको अवस्था छ, खुलेको अवस्था छ। यसमा अलिकति शारीरिक दूरीका कुराहरू र मास्क सेनिटाइजरका कुराहरू जुन सुरक्षा र अपनाउनु पर्ने कुराहरू अलिकति हेलचेक्राइ भएको कि भन्न सकिन्छ। प्रकाशजी, मधुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकेबाट र बाँकेको अवस्थाको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अलिकति हामी कुरा गर्दै थियौँ विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमणको बारेमा। यसलाई अलिकति नयाँ एउटा ढङ्गको देखिएको छ कोरोना भाइरसको चरण। जस्तो अघि हामीले कुरा गऱ्यौँ कि हावाबाट पनि यो रोग सर्न सक्दछ भनेर। र ब्राजिलको एकछिन कुरा गर्ने हो भने ब्राजिलको राष्ट्रपतिलाई नै कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, पोजिटिभ देखिएको छ। र ब्राजिलमा यो 24 घन्टामा मात्रै 1312 जना मानिसको मृत्यु भएको छ र अहिलेसम्म 66,868 जना मानिसको मृत्यु भएको छ भने यो 24 घन्टामा मात्रै 48,584 जनाको मृत्यु भएको छ ब्राजिलमा। र यो सङ्क्रमण पनि बढिरहेको छ, झन्डै 48,000 मानिसहरू सङ्क्रमित भइरहेका छन् एकै रातमा र 1312 जना मानिसको मृत्यु भइरहेको छ। र त्यो देशको राष्ट्रपति पनि कोरोना भाइरसबाट सङ्क्रमित भएको खबरले नै बुझाउँदछ कि जो मानिसहरू फ्रन्ट लाइनमा आउँछन्, जो मानिसहरू सक्रिय छन्, भेटघाटमा जो हिँडिरहेका छन्, ती मानिसहरूलाई हुन सक्दछ सङ्क्रमण भनेर। सँगै WHO ले अहिले जुन कुरा भनेको छ कि हावाको माध्यमबाट पनि सर्न सक्दछ भनेर, यो कुराले पनि अब व्यक्तिगत तवरमा यदि सुरक्षित वातावरण अपनाइएन भनेदेखि जो कोही पनि सङ्क्रमित हुनसक्छ भन्ने कुराको एउटा उदाहरण त्यो पनि रहेको छ। र दक्षिण अमेरिकी राष्ट्रमा यो सङ्क्रमणको खतरा अलिक बढी नै देखिएको छ र उत्तर अमेरिका जसलाई अमेरिका भनेर चिनिन्छ त्यहाँ पनि सङ्क्रमण अझै घटेको छैन र अहिले पनि यो 24 घन्टामा मात्रै 993 जना मानिसको मृत्यु भएको छ र नयाँ केस मात्रै 24 घन्टामा 55,442 जना देखा परेका छन्। त्यसैले गर्दा अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, दक्षिण एसिया यी राष्ट्रहरूमा कोरोनाको सङ्क्रमण कम भएको छैन, अहिले पनि देखिन्छ यो अवस्था। र अमेरिकासँगै जोडिएको मेक्सिको त्यहाँ पनि यो 24 घन्टामा 480 जनाले मृत्युवरण गरेका छन्। त्यसैले गर्दा कोरोना भाइरसको सङ्क्रमणबाट विश्व आक्रान्त भइरहेको छ र ती राष्ट्रहरू आक्रान्त भइरहेका छन् र मानिसहरूको जुन अनुमान थियो यसभन्दा पहिलेको त्यो अनुमानहरू क्रमशः फेल खाँदै गइरहेका छन् र त्यो अनुमानहरूमा बिस्तारै नयाँ खालका कुराहरू, तथ्यहरू, नयाँ खालका तथ्याङ्कहरू आइरहेका छन् जसले गर्दाखेरि हामीले पर्याप्त सजगता अपनाउन सकेनौँ। हाम्रो जस्तो राष्ट्रले भने त्यो बेला खतराको अवस्था देखिन्छ। हामी कहाँ पनि स्वास्थ्य कर्मीहरूले भनाइरहेका छन् कि यदि यो सङ्क्रमणको खतरा बढ्दै गयो भने हामी कहाँ आइसोलेसनको सङ्ख्या बढाउनु पर्ने हुन्छ र अहिलेका अस्पतालहरू भरिभरा हुनेछन्। त्यति बेला अवस्था अलिकति फरक हुन सक्दछ। त्यसैले त्यो अवस्था आउनुभन्दा अगाडि नै हामीले यसलाई रोक्नुपर्नेछ। रोक्नका लागि व्यक्ति स्वयं पनि जागरुक हुनुपर्नेछ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश लाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।